Galaxy News Hour live. देशका जल्दाबल्दा समस्या एकातिर छन्, संविधान र कानूनले परिकल्पना गरेको भूमिका अर्कोतिर छ। तर हाम्रा राज्यका हर्ताकर्ताहरूलाई यी कुनै कुराको मतलब नै छैन। नितान्त आफ्ना निजी र दलीय स्वार्थ राज्ययन्त्रका हरेक अन्तरकुन्तरमा घुसाउन पाए उनलाई पुगेको छ। अहिले यस्तै भूमिका देखाइरहेका छन् कानून मन्त्री धनराज गुरुङले। आफ्ना निहित स्वार्थ पूरा नहुने भएपछि उनी अहिले न्यायपालिकालाई अस्तव्यस्त बनाउन लागि परेका छन्। यसका लागि उनी संविधान र कानूनले तोकेको अभिभारा र सीमालाई समेत पैतालामा कुल्चन तयार भएका छन्। अति जरुरी काम छाडेर उनी बिना काममा औचित्यहीन तवरले विदेश घुम्न लागेका छन्। न्याय सेवा आयोगको बैठक बस्न नसक्दा न्याय सेवाका कर्मचारीको सरुवा बढुवा रोकिएको छ। न्याय परिषद गतिहीन हुँदा गम्भीर प्रकरणमा मुछिएका न्यायाधीशका फाइल दराजमा थन्किएका छन्। देशभरका न्यायालयमा करिब 100 न्यायाधीशको दरबन्दी खाली छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्की न्याय परिषद र न्याय सेवा आयोगको बैठकका लागि मन्त्रीको बाटो कुरेर बसेको भनेर सार्वजनिक रूपमै गुनासो गरिरहेका छन्। तर मन्त्री गुरुङ भने तत्काल नगरी नहुने काम छोडेर नगए पनि हुने विदेश भ्रमणमा हान्निँदैछन्। कुनै औपचारिक कार्यक्रम र निम्तो नभए पनि घुम्न पाइने भएपछि आजै राति अमेरिका उनी उड्दैछन्। यता संवैधानिक संरचना र राज्य प्रणालीलाई अस्तव्यस्त बनाएर विदेश घुम्न निस्कनुको पछाडि न्यायपालिकालाई रिक्ततातिर धकेलेर अरू कुनै राजनीतिक उद्देश्य परिपूर्तिको नियत त छैन भन्ने प्रश्न उठेको छ। किनभने कानून मन्त्री गुरुङ मात्र होइन, केही समय यता न्यायपालिकाप्रति सिङ्गो कार्यकारीको बदनियत देखिँदैछ, जुन आपत्तिजनक छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। सर्वोच्चको परमादेशपछि कोशी प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया सुरु। मुख्यमन्त्रीमा दाबी गर्न 5 दिनको समय। हिक्मत कार्की भन्छन् कांग्रेससँग मिलेर सरकार बनाउन तयार छौं। प्रधानमन्त्री फर्के लगत्य औपचारिक कार्यक्रम बिने कानून मन्त्री एक साताका लागि अमेरिका जाँदै। एकपछि अर्को सदस्य नहुँदा संवैधानिक परिषद बैठक अनिश्चित, न्यायालय फेरि नेतृत्वविहीन हुने। नेपालमा अमेरिकी गतिविधि बढेपछि चिनिया नेताहरूको आगमन बाक्लियो। 2 वर्ष यता 5 उच्च स्तरीय प्रतिनिधि मण्डल काठमाडौँमा वाम दल मार्फत प्रभाव विस्तार गर्ने रणनीति। सिङ्गापुरमा 20 वर्षपछि महिलालाई मृत्युदण्डको सजाय। 5 वर्ष अघि 30 ग्राम हेरोइन तस्करीमा दोषी ठहर भएकी महिलालाई दियो फाँसी। र फिफा महिला विश्वकपमा डेनमार्कलाई हराउँदै इङ्ग्ल्यान्डको लगातार दोस्रो जित। अर्जेन्टिना दक्षिण अफ्रिकासँग बराबरीमा रोकियो। चीनद्वारा हैटी 1-0 पराजित। संवैधानिक परिषद र न्याय परिषदका महत्त्वपूर्ण काम प्रभावित हुने गरी कानून मन्त्री धनराज गुरुङ एक साताका लागि अमेरिका भ्रमणमा निस्कँदैछन्। सरकारले नै कुनै जरुरी नपरी सरकारी पदाधिकारी विदेश भ्रमणमा नजाने नीतिगत निर्णय गरिरहेका बेला मन्त्री गुरुङ कुनै औपचारिक कार्यक्रम बिनै घुमघामका लागि आज राति अमेरिका जान लागेका हुन्। अब उनकै कारण पनि सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदको बैठक अनिश्चित भएको छ भने न्याय परिषदमा विचाराधीन न्यायाधीश नियुक्ति तथा कारबाहीको एजेन्डा पनि अलपत्र पर्ने भएको छ। मुलुक संविधान अनुसार चलिरहेको हुन्थ्यो र त्यसमा देशका प्रधानमन्त्री तथा मन्त्रीहरू इमानदार हुन्थे भने गत असार 20 गते अगावै देशको भावी प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढिसकेको हुन्थ्यो। किनभने साउन 20 गतेबाट प्रधान न्यायाधीश हरिकृष्ण कार्की अवकाश पाउँदैछन्। प्रधान न्यायाधीश पद रिक्त हुनुभन्दा कम्तीमा 1 महिना अगावै नयाँ नियुक्तिको प्रक्रिया अघि बढाइसक्नुपर्ने संविधानको धारा 284 उपधारा 3 मा प्रष्ट लेखिएको छ। यो प्रावधान कुल्चेर अहिलेसम्म प्रधानमन्त्री पुष्पकमल दाहालले संवैधानिक परिषदको बैठक बोलाएका छैनन्। बरु देशका जल्दाबल्दा काम र बाध्यात्मक संवैधानिक दायित्व पन्छाएर उनी 7 दिनसम्म युरोपमा बिताएर आएका छन्। उनलाई यतिखेर संविधान अनुसार देश चलोस् नचलोस् आफ्नो मन्त्री परिषद नखलबलियोस् भन्ने मात्र चिन्ता छ।
युरोपबाट फर्केर आए लगत्तै उनले शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अर्थ र गृहमन्त्रीको राजीनामा मागिएकामा मात्र चिन्ता व्यक्त गरे। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिकन राजीनामा दिने भए देऊ, नत्र भने सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने कल्चर, यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन। म यति भन्न चाहन्छु। अरू घटनाक्रम के भएको छ भन्ने कुरा मैले उपप्रधानमन्त्रीजीहरू मन्त्रीहरूसँग कुरा गरिसकेपछि मात्रै अनि भन्न सक्छु। मैले प्रधानमन्त्री दाहाल युरोपबाट फर्किए लगत्तै कानुन मन्त्री धनराज गुरुङ अमेरिका जाँदैछन्। अमेरिकामा उनले देशको प्रतिनिधित्व गर्ने त्यस्तो कुनै महत्त्वपूर्ण औपचारिक कार्यक्रम पनि छैन। त्यहाँका नेपाली समुदायको निमन्त्रणामा केवल घुम्न र एक साता बिताउन अमेरिका जान लागेका हुन्। प्रधान न्यायाधीश नियुक्तिको हकमा संवैधानिक परिषदमा कानुन मन्त्री पनि सदस्यका रूपमा उपस्थित हुनुपर्छ। यस हिसाबले हेर्दा कम्तीमा एक सातासम्म कानुन मन्त्रीकै कारण संवैधानिक परिषदको बैठक बस्न सक्ने छैन र देश फेरि अनिश्चितकालका लागि प्रधान न्यायाधीश विहीन बन्ने भएको छ। यति मात्र होइन, कानुन मन्त्री देशमै हुँदा पनि न्याय परिषदको बैठकका लागि समय नदिँदा जिल्लादेखि सर्वोच्च अदालतमा न्यायाधीशको रिक्तता बढ्दै गएको छ। सर्वोच्च अदालतमा 6 न्यायाधीशको दरबन्दी खाली भइसकेको छ भने अर्को साताबाट प्रधान न्यायाधीश पनि अवकाश पाउँदैछन्। न्यायाधीशमा पनि रिक्त हुनुभन्दा 1 महिना अघि नै पदपूर्तिको व्यवस्था गरिसक्नुपर्ने कानुनी व्यवस्था यहाँ पनि कुल्चिएको छ। उच्च र जिल्ला अदालतमा करिब 100 न्यायाधीशको दरबन्दी खाली छ। यसले न्याय सम्पादन प्रक्रिया नै अवरुद्ध भइरहेको छ। मन्त्री गुरुङले समय दिन नभएकै कारण न्याय परिषदको बैठक बस्न नसकेको भन्दै प्रधान न्यायाधीशले गुनासो गरेको पनि धेरै भइसकेको छ। हामीले सर्टलिस्टिङ गरेर न्यायाधीशको सर्टलिस्टिङ गरेर राखेका छौँ, तर अब नियुक्ति गर्नलाई परिषदको बैठक चाहिँ नि हुन नसकेको कारणले चाहिँ मतलब के भने अब त्यो पनि नियुक्ति गर्न सकिरहेका छैनौँ। तर अब अहिले 27बाट अब करिब छिटै नै एराउन्ड 60 को चाहिँ नि उसमा हाराहारीमा अब उच्च अदालतमा खाली हुन गइरहेको छ। अब 60 जना न्यायाधीश चाहिँ खाली हुँदाको अवस्थामा अदालत चाहिँ वास्तवमा चल्न बहुत जटिल एउटा स्थिति उत्पन्न भइरहेको छ। यति मात्र होइन, 2 करोड घुस डिल गरेको अडियो प्रकरणमा मुछिएकादेखि झगडियाको गाडीमा सित्तैमा घुमघाम गरेर न्यायाधीश पदकै मर्यादाको धज्जी उडाएकाहरूमाथि कारबाहीको प्रक्रिया समेत न्याय परिषद बैठक बस्न नसकेकैले रोकिएको छ। अझ कानुन मन्त्री नै सदस्य हुने न्याय सेवा आयोगको बैठक बस्न नसक्दा उनकै मन्त्रालय पनि निमित्त सचिवका भरमा चलिरहेको छ। अन्य सर्वबढुवाका काम समेत ठप्प भएका छन्। यस्तो बेलामा आफै अग्रसर भई संवैधानिक संरचनालाई पूर्णता दिई न्याय र सुशासनका काम प्रभावकारी बनाउन भूमिका खेल्नुपर्ने मन्त्री आफै आलटाल र अवरोधमा लाग्नु गैर जिम्मेवारीको पराकाष्ठा होइन र? न्यायपालिकालाई पूर्णता दिने सवालमा प्रधान न्यायाधीश पछिका जिम्मेवार मानिएका कानुन मन्त्री नै असहयोगी देखिएका पछिल्ला गतिविधिलाई कसरी लिने भनेर हामीले वरिष्ठ अधिवक्ता टिकराम भट्टराईलाई सोधेका छौँ। रिक्त रहेका न्यायाधीशको नियुक्ति गर्ने पहिलो दायित्व र न्याय परिषदको बैठक बोलाउने दायित्व प्रधान न्यायाधीशको हो। त्यो प्रधान न्यायाधीशले बोलाएको बैठकमा आएर कानुन मन्त्रीले आफ्ना सहमति छन् भने सहमति, विमति छन् भने विमति गरेर एउटा विधि प्रक्रियामा गएर यो विषयलाई टुङ्ग्याउनुपर्छ। कार्यपालिकाले अनावश्यक रूपमा न्यायाधीश नियुक्तिमा चासो देखाउनु हुँदैन। आफ्ना जायज सरोकार व्यक्त गर्न सक्छन्, तर प्रक्रियालाई लम्ब्याउने क्रममा हामी बार एसोसिएसनको सदस्यको हैसियतले हेर्दा अहिले प्रधान न्यायाधीशले होइन, कानुन मन्त्रीको कारणले यो नियुक्ति प्रक्रिया रोकिरहेको छ भन्ने देखिन्छ। कानुन मन्त्रीले यो गाँठो अविलम्ब फुकाउनुपर्छ। कानुन मन्त्री पनि असल हुनुहुन्छ, राम्रो व्यक्ति हुनुहुन्छ, उहाँ भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षपाती हुनुहुन्छ, तर उहाँ कानुन मन्त्री भइसकेपछि न्यायाधीश नियुक्ति गर्न चाहिँ उहाँको तर्फबाट ढिलाइ भइरहेको छ भन्ने हामीले बुझेका छौँ। अब केही न्युज संक्षेपमा। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका छन्। मिटर ब्याजुलाई कारबाही गर्न सरकारले ल्याएको विधेयक दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइएको थियो। उक्त विधेयक आज राष्ट्रपति पौडेलले पारित गरेका हुन्। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयकले कानुनको रूप लिएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको उक्त विधेयक 15 असार 2080 मा पारित भएर राष्ट्रिय सभामा गएको थियो। 31
30 असार 2080मा प्रतिनिधि सभाले संशोधनसहित पारित गरेको विधेयकलाई 10 साउनमा राष्ट्रिय सभाले सर्वसम्मत रूपमा स्वीकार गरेको थियो। विधेयक प्रमाणीकरण भएसँगै मिटरबाजीलाई कारबाही गर्ने बाटो खुलेको छ। इटलीको साताव्यापी भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्किएका छन्। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटलीको रोममा आयोजित फूड सिस्टम समिटमा सहभागी हुन प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधि मण्डल यही साउन 6 गते त्यसतर्फ गएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै उनले भ्रमण सफल भएको दावी गरे। सम्मेलनको क्रममा महत्त्वपूर्ण भेटघाटहरूबाट यो भ्रमण सफल भएको आफूले ठानेको उनले बताए। व्यस्तताका बावजुद इटलीको विकास निर्माणदेखि आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रको अवलोकन गरेको प्रधानमन्त्री दाहालले बताए। प्रधानमन्त्रीको भ्रमण टोलीमा कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसाल, राष्ट्रिय योजना आयोगका सदस्य जयकान्त राउत लगायत सहभागी थिए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। नेपालको 3 दिने भ्रमण सकेर चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन च्याचुन स्वदेश फर्किए। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको भ्रमणको 7 दिनभित्रमा भएको भ्रमण छोटो समयमा तय भएको अधिकारीहरूको भनाइ छ। विगतको प्रवृत्ति हेर्ने हो भने अमेरिकी उच्च अधिकारीको भेटवार्ता अघि तथा पछि चिनिया अधिकारीहरूको भ्रमण हुने गरेको छ। यसपालिको चिनिया नेताको भ्रमणका क्रममा उच्च स्तरीय भेटवार्ता गरेका च्याचुन खास गरी वाम दलसँगको छलफल र कार्यक्रममा केन्द्रित भए। अमेरिकाले रणनीतिक स्वार्थका योजनामा प्रगति गरिरहँदा आफू पछि परेको महसुस गरेको चीनले आफू निकट दलहरू मार्फत कूटनीतिक प्रभाव विस्तारमा सक्रियता बढाएको देखिन्छ। नेपालका लागि नयाँ तर चिनिया राजनीतिमा प्रभाव राख्न सक्ने चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन च्याचुन 3 दिने भ्रमण सकेर स्वदेश फर्किए। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको भ्रमणको 7 दिनमा भएको उनको भ्रमण छोटो समयमा तय भएको जानकार अधिकारी बताउँछन्। स्वदेशमा नभएका बेला भ्रमणमा आएका उनले भर्चुअल रूपमै भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालसँग संवाद समेत गर्न भ्याए। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा समेतलाई भेटेका उनले आफ्नो समय मुख्य गरी वैचारिक निकटता भएका वाम दलसँग बिताए। माओवादी केन्द्रको निम्तोमा आएको भनिएका उनले एमाले अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हासँगै नेमखिपाका नेताहरूसँग समेत भेट गरे। सीमावर्ती सिन्धुपाल्चोक जिल्लामा गरिबी निवारणका लागि परियोजना घोषणा गरे। यसले चीनले वामदल मार्फत नेपाली राजनीतिमा प्रभाव विस्तार गर्न चाहेको देखिन्छ। अहिले पार्टी चाहिँ अत्यन्त महत्त्वपूर्ण एउटा इन्स्ट्रुमेन्टको रूपमा आयो जसले नेपाली विदेश नीति सञ्चालकहरूलाई अत्यन्त कन्फ्युज बनाएको छ। अहिले उहाँ आएर $145 मिलियन दिने भनेर घोषणा गरिदिनु भयो। कुन प्रोग्राम कसलाई दिने, कुन एग्रिमेन्ट अर्थ मन्त्रालयसँग कुरो भएको नभएको के भएको त्यसबारेमा कुनै छलफल भएको छैन हैन। पार्टी टु पार्टी रिलेसन हुन्छ र हुनु पनि पर्छ। तर यहाँ पार्टीले राज्यसँग सम्बन्ध बनाउन खोज्यो क्या अहिले चाहिँ। र उनको यो भ्रमण हेर्दाखेरि मैले के देखेँ भने कि चीनले पार्टीको थ्रु राज्यसँग, नेपाली राज्यसँग सम्बन्ध बनाउन खोजेको छ। चीनका नेताहरू मात्र होइन, नेपालका वाम दलका नेताहरू समेत पछिल्लो समय बाक्लो चीन दौडाहामा छन्। विगतमा देशको संस्थापनसँग निकट सम्बन्ध राख्ने चीनले अहिले रणनीति बदलेर वाम दलसँग सहकार्य बढाइरहेको छ। खास गरी नेकपाको फुट र एकता अनि एमसीसी विवादका बेला चीनको नेपालमा सक्रियता बढेको थियो। तर यहाँका वाम दल मार्फत भरमग्दुर प्रयास गरे पनि एमसीसी रोक्न चीन सफल भएन र अहिले एमसीसी कार्यान्वयनमा अघि बढ्दा चीनसँग भएका सम्झौताहरूको कार्यान्वयन स्तर कमजोर छ। खास गरी बीआरआईमा प्रगति भएकी छैन। अझ अमेरिकी उच्चस्तरीय भ्रमण लगत्तै हुने चिनिया भ्रमणको अन्तर्य यसैसँग लुकेको छ। कहिले हाम्रो प्रधानमन्त्रीले म भारत नगइकन चीन जान्न भन्नुहुन्छ, कहिले बुवा फोरमको मिटिङमा चीनले बोलाउँदाखेरि मलाई उता जानु पर्यो भन्नुहुन्छ, कहिले हामीले रसियाको विरोधमा एउटा युक्रेनको पक्षमा भोट हाल्छौँ। एमसीसी पास नहुने यहाँ एउटा डाइनामिक्समा बढ्ने हो। फेरि एमसीसी पास भयो, चाइना एकदमै दुखित भएको जस्तो देखियो। अब त्यत्रो ट्रान्स हिमालयन इन्टिग्रेटेड कनेक्टिभिटी नेटवर्कको अवधारणा अन्तर्गत
खड्ग ओली प्रधानमन्त्री भएको बेलामा त्यति धेरै 6-7वटा सम्झौता भए, नाका खोल्ने भनेर भए, केही पनि भएन। अनि यसले गर्दाखेरि एउटाप्रति अर्को सशङ्कित छन्, त्यस भएर आइराख्छन्। विश्व महाशक्ति बन्ने लक्ष्य नै निर्धारण गरेर आक्रामक विदेश नीति अपनाइरहेको चीनको प्रभाव रोक्न झनै आक्रामक रूपमा अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा क्षेत्रीय शक्तिहरूसँग सहकार्य बढाइरहेको छ। यस्तोमा नेपालमा दुबईको भू राजनीतिक प्रतिस्पर्धा बढिरहेको छ। पश्चिमासँग निकट ठानिने काङ्ग्रेस अनि चीनले आफू निकट ठान्ने वाम दलबीच सत्तामा आलो पालो चलिरहँदा उत्तरी छिमेकीको चासो बढ्नु अनौठो होइन। तर नेपालको आन्तरिक राजनीतिमा भित्रैसम्म जरा गाड्ने र सूक्ष्म व्यवस्थापनमा समेत उनीहरूको होड देखिनु चाहिँ नेपाल कूटनीतिक रूपमा कठिन अवस्थामा फस्न सक्ने सम्भावनाको सङ्केत हो। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालसँग पुरानो मित्रता रहेको देश चीनको पुरानो नीति आधिकारिक संस्थापनसँगको सम्बन्ध हो। चाहे पञ्चायत होस् वा बहुदल अनि राजा सक्रिय भएका समयमा पनि चीनले नेपालका संस्थापनसँगको सम्बन्धलाई आधिकारिक मान्थ्यो। वैचारिक निकटता भए पनि चीनले कम्युनिस्ट दलसँग पार्टीगत औपचारिकता बाहेकका विशेष सम्बन्धमा जोड दिएको थिएन। तर नेपालमा अमेरिकी सक्रियता र भेटवार्ता बढेको सेरोफेरोमा चिनिया उच्चस्तरीय भ्रमण हुने गरेको छ। यस्ता भेटका बेला काङ्ग्रेस पश्चिमा खेमामा ढल्केको बुझेको चीनले पछिल्लो समय वाम दल मार्फत आफ्ना चिन्ता र चासो नेपाली राजनीतिमा प्रवेश गराउन खोजेको देखिन्छ। वाम दलसँगका बाक्ला संवाद र सहकार्यले त्यस्तै सङ्केत गर्छ। सोङ ताओ, विदेश विभाग प्रमुख, चिनिया कम्युनिस्ट पार्टी। आफ्ना राष्ट्रपतिको भ्रमण पूर्व चिनिया कम्युनिस्ट पार्टीका तत्कालीन विदेश विभाग प्रमुख सोङ ताओले सी विचारधारालाई नेपाली वाम दलबीच सिद्धान्तका रूपमा ल्याउन सकिने बारे चासो राखेका थिए र छलफलको केन्द्रमा थियो तत्कालीन नेकपा। सी जिनपिङ, चिनिया राष्ट्रपति। आफ्नो विचारधाराबारे विदेश विभाग प्रमुख पठाएको केही समयपछि चिनिया राष्ट्रपतिले लामो समयको रिक्तता तोड्दै उच्चस्तरीय नेपाल भ्रमण गरे। 2 दशकपछि राष्ट्र प्रमुख स्तरमा भएको भ्रमणका क्रममा उनले केही रणनीतिक सहयोग घोषणा गरे। वेई फेन्ने, प्रधान सेनापति। नेपाल र चीनबीच सैन्य सम्बन्ध पनि विस्तार भइरहेको छ। दुई देशबीच उच्च भूभागमा सैन्य अभ्यास भइरहेको छ। नेपालमा एमसीसी बारे छलफल सुरु हुन थालेका बेला 2077मा चीनले आफ्ना सैन्य प्रमुख नेपाल पठाएर नेपाली सेनासँगको सम्बन्ध विस्तारमा भूमिका खेल्यो। वाङ यी, चिनिया विदेश मन्त्री। नेपालमा एमसीसीको अनुमोदन भइसकेपछि नेपाल अमेरिकी खेमामा गएको बुझेको चीनले गत चैतमा आफ्ना विदेश मन्त्री पठाएर तात्कालिक अवस्थाबारे जानकारी लिन काम गर्यो। अमेरिकाले एमसीसी सहयोग दिएको बदला चीनले विभिन्न बुदामा सहयोग गर्ने गरी नेपालसँग सम्झौतामा हस्ताक्षर समेत यस क्रममा गर्यो। बीआरआई अघि बढाउने प्रयास पनि चिनिया विदेश मन्त्रीको भ्रमणका बेला भएको थियो, तर त्यो हुन सकेन। लिउ च्यानछाओ, चिनिया कम्युनिस्ट पार्टी विदेश विभाग प्रमुख। अमेरिकासँगको सैन्य साझेदारी कार्यक्रम एसपीपी सम्झौताको प्रयास नेपाल भित्रै व्यापक विरोधपछि रोकिएको र नेपालमा अमेरिकी कूटनीतिज्ञको सक्रियता बढेका बेला चीनले सीपीसीका नयाँ विदेश विभाग प्रमुख लिउ च्यानछाओलाई नेपाल पठायो। आसन्न चुनाव अघि सकेसम्म वाम साझेदारीलाई प्रेरित गर्ने उनको भ्रमणका क्रममा उद्देश्य देखिन्थ्यो। साथै उनले काङ्ग्रेसको विश्वास आर्जनका लागि पनि उत्तिकै प्रयास गरे। ली चान्चु, चिनिया राष्ट्रिय जनकङ्ग्रेस अध्यक्ष। 3 दिने नेपाल भ्रमणमा आएका चिनिया राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुले उच्चस्तरीय वार्ता गरे। सभामुख अग्नि सापकोटाको निम्तोमा आएका उनको भ्रमणका क्रममा दुई देशका संसदबीच सहकार्य गर्ने समझदारी बन्यो। यसअघि चिनिया जनसंसदसँग खासै सम्बन्ध नभएको नेपालको सापकोटाको विशेष पहलमा सहकार्य सम्बन्धी हस्ताक्षर भयो, जसमा बीआरआई कार्यान्वयनको विषय पनि समावेश थियो। छुमिन, चिनिया नेत्री। चिनिया कम्युनिस्ट पार्टीको नेपाल विभाग हेर्ने नेत्री छुमिन एक टोलीको नेतृत्व गरेर नेपाल आइन्। त्यसक्रममा उनले वाम दलसँगै राप्रपाका नेताहरूसँग समेत भेटवार्ता गरेर दलगत सम्बन्ध विस्तारमा भूमिका खेलिन्। खास गरी एमाले बाहेकका वाम दलले मोर्चा घोषणा गर्नु अघि उनको भेटवार्ताको विशेष अर्थ रहेको जानकार बताउँछन्। युआन च्याचुन, चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य। मध्य तथा दक्षिण एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले भ्रमण गरेर फर्केको 7 दिनमा जम्बो टोलीसहित नेपाल आएका चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन च्याचुनको नेपाल भ्रमणका क्रममा खास गरी एमाले, माओवादी तथा नेमकिपा लगायतका दलबीच वार्ता भयो। चीनसँगको सीमा क्षेत्र सिन्धुपाल्चोकमा गरिबी निवारण कार्यक्रम घोषणादेखि
भक्तपुरसम्म कार्यक्रम गरेका उनले प्रधानमन्त्रीको चीन भ्रमणबारे समेत वार्ता केन्द्रित गरेको बताइन्छ। चीनलाई घेर्ने गरी एसियामा हिन्द प्रशान्त रणनीति अघि बढाएको अमेरिकाको नेपालमा बढेको सघन सक्रियताले आफूलाई असुरक्षित महसुस गरेको चीनले बदलिरहने नेपाली राजनीतिक समीकरण र नीतिका कारण आफ्नो कूटनीतिक र राजनीतिक सक्रियता बढाइरहेको घटनाक्रमहरूले पुष्टि गरेका छन्। यसैबीच हालै भएको उच्चस्तरीय चिनिया राजनीतिज्ञको भ्रमणको अर्थ के होला भनेर ग्यालेक्सी संवाददाता पवन पौडेलले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एसियाली अध्ययन केन्द्र सिनासका कार्यकारी निर्देशक मृगेन्द्र बहादुर कार्कीलाई सोधेका छन्। जुन किसिमबाट चाइनालाई पेनिट्रेट गर्न सक्छ उसका कम्पिटिटर पावरहरूले, त्यसलाई नेपालबाट त्यो पेनिट्रेसन रोक्नको लागि चाइनाको फ्रिक्वेन्ट तपाईँको अहिलेको भिजिटको फ्रिक्वेन्सी पनि भएको एउटा नेपाललाई नेकपा मार्फत चाइनाको एउटा अलाइज स्ट्रङ अलाइजको रूपमा अगाडि लिएर जाने, नेपालको त्यो उसको उद्देश्य पनि नेपालमा प्राप्ति हुन सकेन। त्यो हिसाबले नेपालसँग मल्टिपल इन्गेजमेन्ट चाइनाले खोजेको होला। त्यो हिसाबले फ्रिक्वेन्ट चाइनाको भिजिट भइरहेको छन् र मलाई लाग्छ यो पछि पनि यसको फ्रिक्वेन्सी अझ बढ्छ भन्ने मेरो चाहिँ मूल्याङ्कन हो। पछिल्ला घटनाक्रमहरू हेर्ने हो भने नेपालमा अमेरिकी उच्चस्तरीय भ्रमण अनि त्यसको लगत्तै फेरि चिनिया उच्चस्तरीय भ्रमण, यस्ता श्रृङ्खलाहरू एकपछि अर्को गरेर लगातार चलिरहेका देखिन्छन्। एउटा देशका कूटनीतिज्ञ आइसके पछाडि फेरि अर्को देशका कूटनीतिज्ञहरू आउने प्रतिस्पर्धा खास गरी चीन र अमेरिकामा देखिन्छ। यसले के कुरा सङ्केत गर्छ? निश्चित रूपमा हो। र अर्को मलाई यो फ्रिक्वेन्ट भिजिटमा नेपाल यदि स्ट्रङ हुन्थ्यो र नेपालमा फ्रिक्वेन्ट चाइनाको त राष्ट्रपति नै आउनुभयो, अमेरिकाबाट त्यहाँका विदेश सहायक मन्त्रीहरू साउदी एसियालाई हेर्ने फ्रिक्वेन्ट भिजिट भइरहेछ र नेपाल सरकारले लिने जुन रणनीतिहरू छन् र जुन पोलिसीहरू छन् त्यो पोलिसीप्रति त्यति धेरै विश्वस्त नभएको पनि सूचक हो जस्तो मलाई लाग्छ। केही समय अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको भ्रमणमा गए र उनले चाहिँ चीनको बोआ फोरमको निम्तोलाई व्यवस्था गरेका थिए र अब उनी चीन भ्रमणमा जाँदैछन् र प्रधानमन्त्रीको चीन भ्रमण पूर्व अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण पछाडिको यो उच्चस्तरीय चिनिया भ्रमण जसमा नेपालका विभिन्न कम्युनिस्ट दलहरूसँग सघन खालको वार्ताहरू पनि भइरहेको देखिन्छ, यसको अर्थ के हुन्छ? भारतको आँखाबाट मात्रै नहेरेर नेपालसँग डाइरेक्ट हाम्रो चाहिँ सम्बन्ध राख्ने भन्ने खालको पनि अवस्था अहिले निर्माण भएको छ। जुन किसिमबाट नेपाल र भारतको बिचको सम्बन्ध छ र जुन टाइमिङ छ र त्यो टाइमिङको अवस्थामा अमेरिकाले पनि भारतसँग धेरै नजिक हुँदा मेरो स्पेस नेपाल मामिलामा चीनले खास गरी नेपालको संस्थापन अथवा जो राज्य संयन्त्रमा छ उसँग नै औपचारिक सम्बन्ध राख्ने चीनको नीति लामो समयसम्म थियो भनेर भनिन्छ। तर पछिल्लो समय त्यसमा बदलाव आएर चीनले देशभित्र पनि खास गरी आफ्नो आस्थागत मिल्ने दलहरूसँग बढी निकटता कायम गर्न खोजेको हो। हामी अनुयायीको रूपमा सँगै छौँ, तर सिटिजनसिप बेसको आधारमा इन्डिया र नेपालको सम्बन्धमा प्रशस्त समस्या छ। त्यो समस्याको आधारमा एक खालको हामीसँग सोचको निर्माण भएको छ, तर त्यो सोचको प्रतिनिधित्व नेपालको राज संस्था र नेपालको वामपन्थी शक्तिहरूले गर्छ। त्यो जुन हाम्रो नागरिकहरूको बिचको कम्युनिस्ट आइडियोलोजी निर्माण हुनलाई र राजासँग निर्माण हुने एक खालको त्यो राष्ट्रवादको जुन एउटा तपाईँको खाका छ र सोच छ, चाइना त्यो जुन एउटा ग्राउन्ड स्पेस छ त्यसलाई इन्ट्याक्ट राखिराख्न नेपालको वामपन्थीहरूसँग चाहिँ पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्छ भन्ने कुरा सत्य हो। त्यो फर्स्ट हुँदाखेरि सिङ्गल मेजोरिटी ल्यायो या तपाईँको सिङ्गल लार्जेस्ट पार्टीको रूपमा गयो भन्दा नेपाली कङ्ग्रेसलाई पनि हामीले आइसोलेट र इग्नोर गरेर जान सक्दैन भन्ने बुझाइ पनि चाइनिजहरूको छ भन्ने मेरो अर्को बुझाइ हो। उनीहरूको एउटा प्रयास जति बेला नेकपा गठन भयो त्यो अवस्थामा चाहिँ यहाँले राख्नु भएको वामपन्थीहरू मार्फत धेरै सजिलो हुन्छ भन्ने उहाँहरूको बुझाइ थियो जस्तो लाग्छ। तर वामपन्थी नेकपाको सरकार 3-3.5 वर्ष बस्दा पनि त्यसले यथेष्ट रूपमा र उहाँहरूले चाइनिजहरूले चाहे जस्तो किसिमको प्रोग्रेस त नेपालबाट भएन। र अर्को चाइनिज इन्टेलेक्चुअलको तबका चाहिँ होइन, नेपालमा हामीले नेपालकै वामपन्थीहरू शक्तिलाई नै फेरि रियुनाइट गरेर अर्को प्रयास गरेर अर्को किसिमको एउटा प्रयासमा जानुपर्छ भन्ने बुझाइ चाइना पनि त्यसमा एउटा चाइना होइन फरक चाइना मैले बुझेको चाइना चाहिँ त्यो अवस्थामा
भएको जस्तो लाग्छ। नेपालमा खास गरी पश्चिमा शक्तिहरूले काङ्ग्रेस अथवा लोकतान्त्रिक दलहरूबाट आफूलाई अलिक सहज महसुस गर्ने, चिनिया संस्थापनले चाहिँ नेपालका वाम दलहरूबाट अलिक बढी आफूलाई सहज महसुस गर्ने जस्तो पछिल्ला उनीहरूका सघन भेटवार्ताहरूले देखाउँछ। यसलाई हामीले परराष्ट्र नीतिको कमजोरीको रूपमा लिने कि नलिने? होइन, नेपालले आफ्नो परराष्ट्र जुन नीति अपनाउने हो, त्यो परराष्ट्र नीति अपनाउने क्रममा काहीँ न काहीँ हामीले अहिलेको अवस्थामा भन्ने हो भने इन्टरनेसनल्ली त्यो साँच्चै भन्नुपर्दा पञ्चायतकालमा र राजाको पालामा जुन खालको इन्टरनेसनल एउटा क्रेडिबिलिटी ट्रस्ट थियो, त्यो ट्रस्ट अहिले हामीले गुमाएको अवस्था छ। त्यो गुमाएकै अवस्था भएको हुँदाखेरि यो खालको अवस्था अब यसमा चाहिँ निश्चित रूपमा हामी अब सिक्दै पनि होला। अब केही न्युज संक्षेपमा। दाङको बङ्गलाचुरी गाउँपालिका 5 मोरकुटीमा निर्माण गरिएको शीत भण्डार प्रयोगमा नआई भत्किएको छ। 4 वर्ष अघि बङ्गलाचुरी गाउँपालिकाको 60 लाख साना तथा मझौला कृषक आय स्तर वृद्धि परियोजनाको 53 लाख र लाहोर पानी कृषि सहकारी संस्थाको 13 लाख गरी 1 करोड 27 लाख लगानीमा 100 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण भएको थियो। शीत भण्डार निर्माणका लागि उपयुक्त ठाउँ छनौट हुन नसक्दा वर्षातसँगै आएको पहिरोले भण्डार भत्किएको हो। शीत भण्डार मर्मतका लागि बङ्गलाचुली गाउँपालिकामा बजेट माग गरे पनि बजेट उपलब्ध भएको छैन। किसानलाई फलफुल खेतीतर्फ आकर्षित गर्नका लागि निर्माण गरेको शीत भण्डार प्रयोगमा आए मुरकुटी, साकिनी, कुरुले, रिभान लगायतका क्षेत्रका किसानले लाभ लिन सक्नेछन्। सिङ्गापुरमा लागु औषध तस्करीमा दोषी ठहर भएकी एक महिलालाई मृत्युदण्ड दिइएको छ। सिङ्गापुरमा करिब 20 वर्षपछि महिलालाई मृत्युदण्ड दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सारी देवी जमानी नामकी यी महिला सन् 2018मा 30 ग्राम हिरोइन तस्करीमा दोषी ठहर भएकी थिइन्। एमनेस्टी इन्टरनेसनल लगायत अधिकारवादी संस्थाले मृत्युदण्डको सजाय स्थगनका निम्ति गरेको अपिललाई बेवास्ता गर्दै जमानीलाई फाँसी दिइएको हो। सिङ्गापुरमा लागु औषध ओसार पसार गरेको अभियोगमा 3 दिनमा एक व्यक्तिलाई मृत्युदण्डको सजाय सुनाइएको यो दोस्रो पटक हो। विश्वका धेरै देशले मृत्युदण्डको सजाय परित्याग गर्दै लागु औषध सम्बन्धी मुद्दामा उदार नीति अंगीकार गरिरहेका बेला सिङ्गापुरले भने त्यसलाई मनन नगर्नु दुर्भाग्यपूर्ण भएको एमनेस्टी इन्टरनेसनलले बताएको छ। कोभिड-19 को महामारीमा 2 वर्षको अन्तरालपछि सरकारले फाँसीको सजाय पुनः कार्यान्वयन गरेको थियो। अधिकारवादी संगठन ट्रान्सफर्मेटिभ जस्टिस कलेक्टिभले आगामी बिहिबार लागु औषध मुद्दाका अर्का दोषीलाई मृत्युदण्डको सजाय हुन लागेको जनाएको छ। सर्वोच्च अदालतले कोर्स करेक्सन गरेसँगै कोशी प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि 5 दिनको समय दिएर सूचना जारी गरेका छन्। अदालतले साउन 17 गतेभित्र संविधानको धारा 168 को 2 बमोजिम सरकार गठन गर्न भनेपछि प्रदेश प्रमुखको कार्यालयले 16 गतेसम्मको सजाय दिएको हो। प्रदेश प्रमुखको कार्यालयले जारी गरेको सूचनामा पनि अदालतको आदेश अनुसार नै दाबी पेश गर्न भनिएको छ। तर अहिले काम चलाउ सरकार कुन हो भन्नेमा न त अदालतले स्पष्ट भनेको छ न त प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालय नै स्पष्ट देखिन्छ। सर्वोच्च अदालतको पूर्ण इजलासले कोशी प्रदेश सरकार गठनमा संविधानको भावनामाथि प्रहार भएको ठहर सहित मिति तोकेर नै सरकार गठन गर्न भनेपछि प्रदेश प्रमुखको कार्यालयले सूचना जारी गर्यो। उक्त सूचनामा साउन 16 गते मंगलबार साँझ 5 बजेभित्र संविधानको धारा 168 को 2 बमोजिम मुख्यमन्त्रीमा दाबी पेश गर्न भनिएको छ। उक्त धारामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था छ। अदालतले जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउन भनेको छ। अदालतले स्पष्ट नभनेपछि काम चलाउ सरकारका विषयमा भने फरक फरक धारणा आएको छ। अहिले प्रदेश सरकारको नेतृत्व सम्हालिरहेको नेपाली कांग्रेसले अदालतको आदेश अनुसार निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले दाबी गर्न आए छाड्ने संकेत गरेको छ। अब यो मान्छेका गल्ती कमजोरी हुन्छन्, संस्थाका पनि कहिलेकाहीँ गल्ती कमजोरी हुन्छन्। यद्यपि यो गम्भीर प्रकृतिको गल्ती कमजोरी थियो। यसमा मैले अहिले प्रदेश प्रमुखलाई, सभामुखलाई अथवा कुनै अमुक व्यक्तिलाई भन्ने भन्दा पनि नेपालमा अहिले जुन खालको एउटा सत्ता संस्कृति गठबन्धन छ, केन्द्रीय गठबन्धनको गलत निष्कर्ष, गलत निर्देशन र गलत रवैयाका कारणले
अहिलेको केन्द्रीय गठबन्धन जुन छ चाहिँ नेकपा माओवादी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेस छ लगायतका 7 दल भनिएका गठबन्धनहरूको जुन खालको एउटा संविधान मिच्ने, मुलुकलाई तानासाहीकरण गर्दै लैजाने, मुलुकलाई स्वेच्छाचारी ढङ्गले सञ्चालन गर्ने र यो मुलुकलाई को विधिको शासनलाई अन्त्य गर्ने जुन खालको कुरा छ, प्रमुख कुरा चाहिँ त्यो प्रतिको हाम्रो विरोध आलोचना रहन्छ। व्यक्तिले गरेका गल्ती कमजोरीहरू सर्वोच्च अदालतले सच्याएको छ। म फेरि नदोहोऱ्याउनको लागि आग्रह गर्न चाहन्छु। अहिले यति मात्रै हुन्छ कि सरकारका दैनिक कामहरू नरोकिउन् भनेर अदालतले बाटो खोलेको छ। त्यो बाटो खोलेका कुरामा मुख्यमन्त्रीको हैसियतले र हाम्रा मान्य मन्त्रीज्यूको हैसियतले यदि कुनै मन्त्रालयका कामहरू दैनिक कामको गाँठो फुकाउनु पर्यो भने हामी त्यो कामका लागि मन्त्रालय गरेर गाँठो फुकाउनको लागि तयार छौँ। तपाईँले हिजोको सर्वोच्चको फैसलालाई आधार मान्नु पर्यो। अरू त मैले उद्धव थापाज्यूले के भन्नुहुन्छ, हिक्मत कार्कीले के भन्नुहुन्छ, अर्को साथीले के भन्नुहुन्छ भन्ने कुरा तपाईँ नजानु। तपाईँहरूसित मसित ल्याएको कपी छ, फोटोकपी गरेर सबै साथीहरूले हेर्नुहोस्, बाँड्नुहोस्। सर्वोच्चको प्रमाणित कपी मसित बोक्नाले त्यसले जे भन्छ त्यो गर्नु। यो व्यक्तिमा नजानु, कसै व्यक्तिप्रति झगडा गराउने काममा पनि हामी नलागौँ। र मैले गाडी मागेको पनि छैन। आयो भने चढ्दै जाने, आएन भने मन्त्रालयमा काम गाडो पकाउन जान्छु। हिजो जस्तो दिनभरि मन्त्रालय बसेर सबै दिनदैनिक काम गर्ने काम चाहिँ मेरो पनि हुँदैन। किनभने एउटा विशिष्ट परिस्थितिमा सर्वोच्चले अहिलेको दिनदैनिक गाँठो पकाउन मात्रै हामीलाई अधिकार दिएको। नेकपा एमाले भने मुख्यमन्त्रीले पाउने सेवा सुविधा पाउनुपर्ने भन्दै दिनभरि प्रतीक्षामा बस्यो। कानूनका जानकारले पनि जुन बिन्दुबाट संविधानको उल्लङ्घन भएको हो सोही बिन्दुबाट प्रक्रिया अघि बढाउन सर्वोच्चले भनेकाले असार 21 गतेकै अवस्थामा फर्किनु पर्ने तर्क गरेका छन्। असार 21 गते एमाले प्रदेश संसदीय दलका नेता कार्कीले प्रदेश सरकारको नेतृत्व सम्हालिरहेका थिए। अदालतले संविधानको मर्म र भावनामाथि हुने प्रहार रोक्न महत्त्वपूर्ण फैसला सुनायो, जसले सरकार सभामुख लगायत निकायको भूमिका र शक्ति सन्तुलनको विषय पनि उजागर गरिदियो। तर अदालतले तोकेको समयसम्म काम चलाउने मुख्यमन्त्री को हुने भन्ने स्पष्ट नहुँदा भने सबैतिर अन्यल देखिएको छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। दाङको घोराही उपमहानगरपालिकामा फोहोरबाट ग्यास उत्पादन गरी घर घरमा वितरण सुरु गरिएको छ। पहिलो चरणमा घोराही 16 का 35 घरधुरीले ग्यास प्रयोग गरेका छन्। नगर क्षेत्रबाट सङ्कलन हुने फोहोरबाट ग्याससँगै कम्पोस्ट मल समेत उत्पादन गर्ने लक्ष्य उपमहानगरको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र नेपाल ऊर्जा विकास कम्पनी प्रालीको सहलगानीमा ग्यास उत्पादन परियोजना सुरु भएको हो। यहाँका 35 घरधुरीले अहिले पाइपलाइनबाट घर घरमा पुगेको बायोग्यासबाट खाना पकाउन सुरु गरेका छन्। अब पट्किने डर पनि भएन अनि खाना पनि छिटो पाक्छ। त्यो सिलिन्डर भन्दा यसमा छिटो पाक्छ खाना। यो मलाई के ठिक लाग्यो भने चाँडै पाक्ने अनि त्यसपछि धुवा पनि नहुने। उत्पादित ग्यास पाइपलाइन मार्फत घोराई उपमहानगरको 10 र 16 नम्बर वडाका 1500 घरधुरीमा पुर्याउने लक्ष्य परियोजनाको छ। 400 घरधुरीलाई चुलो वितरण गरिसकेको छ भने पहिलो चरणमा 750 घरधुरीमा ग्यास पुर्याउने गरी काम पनि भइरहेको छ। विगत 1 वर्षदेखि यो ग्यास उत्पादन सुरु भइरहेछ। अहिले मिटर आउन ढिलो भएको कारणले 35 घरधुरीले ग्यासहरू बालिरहनु भएको छ निःशुल्क रूपमा। मिटर जोडिएको छैन र हाम्रो लक्ष्य चाहिँ टोटल फुल फेसमा यो भयो भने सबै पर्याप्त रूपमा फ्लोर आपूर्ति भयो भने 1500 घरधुरीलाई वितरण गर्ने लक्ष्य हो। ग्यासको पाइपलाइन जडान गर्न मिटरको मूल्यसहित 12,500 रुपियाँ शुल्क तोकिएकोमा उपभोक्ताले त्यसमा 5,500 रुपियाँ अनुदान पाउँछन्। तर ग्यासको खपत मापन गर्ने मिटर आई नसकेकाले मासिक शुल्क भने निर्धारण भएको छैन। प्लान्ट पूर्ण क्षमतामा सञ्चालन भए दैनिक 2000 घनमिटर ग्यास उत्पादन हुन्छ। त्यसका लागि दैनिक 300 क्विन्टल फोहोर आवश्यक पर्छ। ग्यास उत्पादन सुरु भएपछि फोहोर व्यवस्थापन सजिलो भएको उपमहानगरको भनाइ छ। पहिलो कुरा त नगर सफा गर्नका लागि हामीलाई फोहोर व्यवस्थापन गर्न चुनौती थियो। त्यो चुनौती सामना गर्न हामीलाई सजिलो भएको छ। गल्ने फोहोरबाट हामीहरूले ग्यास र मल तयार गरेर ग्यास जनताका घरमा र मल खेतबारीमा जाने गरी बिक्री गर्ने उद्देश्यका साथ जो गरिएको छ यसले अत्यन्त धेरै सहयोग पुर्याएको छ र फोहोर व्यवस्थापनमा सहयोग पुग्यो। अर्कोतर्फ आम्दानीको स्रोत भयो। त्यसैले फोहोरलाई मोहरमा परिणत गर्ने जुन उद्देश्य थियो त्यो पुरा हुँदै गएको कुरा म राख्न चाहन्छु।
गल्ने फोहोर मात्रै नगरवासीबाट किनेर ग्यास उत्पादकलाई बेच्ने योजना उपमहानगरको छ। उपमहानगरले उपलब्ध गराएको 3 बिघा जग्गामा सुरु परियोजनाको लागत 22 करोड रुपियाँ पुगेको छ। सम्झौता अनुसार 20 वर्षपछि संरचनासहित सबै पूर्वाधार उपमहानगरलाई हस्तान्तरण गरिनेछ। सो अघि पनि कम्पनीले मुनाफाको 5% उपमहानगरलाई दिनेछ। उत्पादित ग्यासको वितरणपछि कम्पोस्ट मलको वितरण गर्ने र सेवा क्षेत्रभित्रकै किसानहरूलाई कृषि उत्पादनमा टेवा पुग्ने परियोजनाको विश्वास छ। ग्यालेक्सी 4K का लागि क्यामेरामा नारायण नेपालका साथमा दाङबाट निराजन डाँगीको रिपोर्ट। असार पहिलो साताको वर्षापछि आएको बाढीले 5 थरमा कृषि क्षेत्रमा मात्रै कति क्षति भयो एकिन विवरण आउन सकेको छैन। मानवीय क्षतिसँगै विस्थापित परिवारको पुनर्वास प्राथमिकतामा परेपछि कृषि क्षेत्रको असर दीर्घकालसम्म झनै बढ्ने देखिएको छ। केही असर देखिन थालेका छन्। असारको पहिलो साताको वर्षापछि आएको बाढीले 5 थरमा कृषि क्षेत्रमा मात्रै कति क्षति गर्यो यकिन विवरण आउन सकिरहेको छैन। मानवीय क्षतिसँगै विस्थापित परिवारको पुनर्वास प्राथमिकतामा परेपछि कृषि क्षेत्रको असर दीर्घकालमा अझै बढ्ने देखिएको छ। केही असरहरू देखिन थालेका छन्। 15 मुरी फल्ने ठाउँमा चाहिँ त्यस्तो अलिकति अलिकति ठाउँ छ। फोहोर चाहिँ माथि सबै अब छोप्यो, ठुलो पनि छ। माथिबाट आयो एक खण्ड चाहिँ तल फेरि पाथीको बिउ छ तल चाहिँ अर्को खण्ड। यसमा चाहिँ अब खोलाले लग्यो, सबै मकै सबै सराक्सु चनक्कै खोलाले लग्यो। त्यो चाहिँ खानै पाइएन। यसको चाहिँ अलिकति आधी खाइयो, आधी चाहिँ त्यही छोप्यो कि छ ठिक पुग्यो के हो अब त्यस्तै भएर। माझीटार क्षेत्रको फिदिम र हिलिहाङतर्फको खेत एकैपटक पुरेको छ। बाढी पहिरोले 2 जनालाई गुमाएको माझी गाउँमा त्यसको पीडा भुल्न नपाउँदै खाद्यान्न सङ्कट निम्तने चिन्ता थपिएको छ। करिब 300 मुरी धान उत्पादन हुने क्षेत्रमा यो वर्ष रोपाई नहुने निश्चित भएपछि जेठको पहिलो साता राखेको धानको बिउमा कृषकले गाई गोरु चराएका छन्। त्योभन्दा उपाय छैन। मेरो मात्रै संसार सबैको पुलदेखि सबैको बिग्रो भनौँ न, पारी नै त्यस्तै भयो। 25 सालमा त लाने ठाउँ थियो लगो, यो पारिपट्टि खेत थियो, राम्रो खेत थियो। ऊ त माथि जस्तै खेत थियो कि त्यो माथि पनि राम्रो खेत, अहिले बालुवाले त्यो कटेरदेखि सबै पुर्थ्यो। अनि त्यस्तै खेत यहीँसम्म ओरोसँग थियो। अनि यहाँ चाहिँ यस्तै नै थियो, तर यहाँ बालुवा चाहिँ भइएको थिएन, राम्रै थियो। ऊ त कटेर पनि राम्रै थियो। अहिले पो हेर न यस्तो भयो। माथि बाटोले पनि नाश गर्यो, खोलाले पनि नाश गर्यो। धमाधम रोपाई हुने यो सिजनमा किसान मकै छर्ने तयारीमा लागेका छन्। करिब 1 किलोमिटर कुलो बनाउन सम्भव नभएपछि उनीहरूले स्थानीय सरकारको अपेक्षा नगरेका पनि होइनन्। तर प्राथमिकतामा धान रोपाई नपरेपछि वैकल्पिक उपायको खोजीमा उनीहरू जुटेका हुन्। अब कसले के गर्छ र हामीले कसैले केही पनि गर्न रात दिन सक्दैन होला भन्छ। हामी त्यति अब के गर्नु त, हामी चाहिँ चुप उडाएर बस्नु परेन। अब हामी जाउँ भन्दाखेरि हामीले अब फिल्म गयौँ, एकचोटि फिल्म गयौँ भने एकचोटि फिल्म आउँदाखेरि हामीले 150 रुपियाँ भाडा 150 रुपियाँ भाडा तिरेर जानुपर्छ। अनि फेरि आउँदा 150 रुपियाँ तिरेर 300 रुपियाँ सकिहाल्यो। अब के गर्नु, खानु छैन हामीसँग, के गर्नु। त्यस्तै रात त्यस्तै छ अहिले। कृषिमा भएको क्षतिको विवरण सङ्कलनकै चरणमा रहेको जनप्रतिनिधिहरूको भनाइ छ। तर तत्कालै किसानलाई राहत पुग्ने गरीको योजना भने बनिसकेको छैन। सङ्घ वा प्रदेश मार्फत प्याकेजमै केही घोषणा पर्खिरहेको स्थानीय सरकार बल्ल तथ्याङ्क सङ्कलनमा जुटेको छ। विशेष गरी हेवाकालाले क्षति पुर्याएको यो कृषि क्षेत्रमा क्षति पुर्याएको लगभग धेरैवटा निवेदन आएको छ। लगभग 50-60 वटा निवेदन आएको छ र हामीले स्थलगत पनि पुलिस मुजुल्का पनि उठाइसकेका छौँ र हामीले विपद प्राधिकरण र जिल्ला प्रहरी कार्यालयबाट जम्मै मुजुल्का पनि भइसकेका छ। हामीले नगरपालिकामा ल्याइसकेका छौँ। अब यसरी हेर्दै जाँदा यस बाढीले अत्याधिक धेरै क्षति भएकोले स्थानीय स्तरबाट मात्रै अथवा नगरपालिका स्तरबाट मात्रै पनि यसलाई सम्बोधन गर्न नसक्ने अवस्था छ। र पनि हामीले सकेसम्म स्थानीय स्तरबाट पनि सहयोग गर्ने र त्यो नसकेको के चाहिँ हामीले विपद प्राधिकरण मार्फत प्रदेश र सङ्घमा पनि पठाउने हामीले निर्णय गरेको छ। बाढीले खेत नबगाउँदो हो त यो बेला माझीटारमा धान लहलाउँदो भइसकेको हुन्थ्यो। तर अहिले न रोपहार देखिन्छन् न त रोपाई गीत नै सुनिन्छ, न बाउसेले फरुवा बोकेका छन् न त हलिदाईले गोरु नै नारेका छन्। राहत पर्खिरहेका पीडितलाई न स्थानीय सरकारले दिनै सक्छ न त केन्द्रले चासो नै राखेको छ। प्राकृतिक विपत्तिले उजाडिएको खेत हेरेर निराश उनीहरूलाई धान काट्ने कार्तिक मङ्सिर झनै कष्टकर हुने पक्का छ। सरोज शर्मा, ग्यालेक्सी 4K, माझीटार, पाँचथर।
फिफा महिला विश्वकपमा इङ्ल्यान्डले लगातार दोस्रो जित हात पार्दा अर्जेन्टिना दक्षिण अफ्रिकासँग बराबरीमा रोकिएको छ। अस्ट्रेलियामा आज भएको खेलमा इङ्ल्यान्डले डेनमार्कलाई 1-0 गोलले हराएको हो। खेलको 6औं मिनेटमा रचेल डालीको पासमा लौरेन जेम्सले गरेको उत्कृष्ट गोल नै निर्णायक बन्यो। लगातारको दोस्रो जितमा 6 अङ्कसहित इङ्ल्यान्डले नकआउट चरणमा पुग्ने सम्भावना बलियो बनाएको छ। डेनमार्कसँग भने 3 अङ्क मात्र छ। आजै भएको अर्को खेलमा दक्षिण अफ्रिका अग्रता जोगाउन नसक्दा अर्जेन्टिनासँग 2-2 गोलको बराबरीमा रोकिएको छ। न्युजिल्यान्डमा भएको खेलको 30औं मिनेटमा लिन्डा मोटाहालो र 66औं मिनेटमा थेम्बी केलेन्टेनाले गोल गर्दा दक्षिण अफ्रिकाले 2-0 को अग्रता बनाएको थियो, तर उसले यो अग्रता जोगाउन सकेन। 74औं मिनेटमा सोफी ब्राउन र 79औं मिनेटमा रोमिना नुनेजले गोल गर्दै अर्जेन्टिनालाई हारबाट जोगाए। बराबरीमा दुवै टोलीले दुई खेल पश्चात 1-1 अङ्क जोडेका छन्। यो समूहमा 1-1 खेल खेलेका स्विडेन र इटलीले समान 3-3 अङ्क बनाएका छन्। अर्को खेलमा चीनले हाइटीलाई 1-0 गोलले पराजित गर्यो। चीनको जितपछि समूह डीबाट सबै टोलीको अर्को चरणमा पुग्ने सम्भावना कायमै रहेको छ। चीनको जितमा वाङ सुआङले 47औं मिनेटमा निर्णायक गोल गरिन्। त्यसअगाडि 29औं मिनेटमा जे रुईलाई रातो कार्ड देखाइएको थियो। चीनको होन्झौमा हुने 19औं संस्करणको एसियाली खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल निकै कठिन समूहमा परेको छ। समूह डीमा रहेको नेपाल जारी विश्वकप खेलिरहेको जापान र भियतनाम सहित बङ्गलादेशसँग रहेको छ। एसियन गेम्सको स्वर्णको दावेदार तथा पूर्व विश्व विजेता जापानको सामना नेपालले पहिलो पटक गर्नेछ। भियतनाम र बङ्गलादेशसँग भने नेपालले यस वर्ष खेलिसकेको छ। ओलम्पिक छनौटमा नेपाल र भियतनामले 2 लेग खेलेका थिए। त्यस्तै बङ्गलादेशसँग साफ च्याम्पियनसिपको फाइनलमा पराजित नेपालले यसै महिना ढाकामा 2 खेलको मैत्रीपूर्ण सिरिज अपराजित रहेको थियो। एसियाली खेलकुदको महिला फुटबलमा यो पहिलो पटक 17 राष्ट्रको सहभागिता रहनेछ। 5 समूहका शीर्ष टोलीसँगै उत्कृष्ट 3 उपविजेता दोस्रो चरणमा प्रवेश गर्नेछन्। नेपाली टिम अहिले बालगोपाल महर्जनको प्रशिक्षणमा छ। उन्नाइसौं एसियाली खेलकुद एसियाडको तयारी जोडतोडका साथ सुरु हुने बेला नेपाल भलिबल संघले कप्तान बर्खास्त र राष्ट्रिय टिमकै 2 खेलाडीलाई निलम्बन गर्नु पर्यो, जसको कारण नयाँ कप्तान मानबहादुर श्रेष्ठको कप्तानीमा नेपाली भलिबल टिमले एसियाली खेलकुदमा सहभागिता जनाउँदैछ। तर एसियाली खेलकुदको स्तर निकै माथि रहेको कारण नेपालले यसपटक पनि ठूलो अपेक्षा भने राखेको छैन। एनभिए पुरुष तथा महिला भलिबल लिग दौरान विभागीय टोली त्रिभुवन आर्मी क्लबका खेलाडीहरू दर्शकमाथि हातपातमा उत्रिए। नेपाल भलिबल संघले कप्तान हरिहजुर थापालाई कप्तानबाट बर्खास्त गर्नुका साथै राष्ट्रिय टिमका धनबहादुर भट्ट र राजेन्द्र विष्टलाई क्रमशः 6 र 3 महिना निलम्बन गर्यो। यो कारबाही लगत्तै हरिहजुर थापाले स्वास्थ्यको कारण देखाउँदै राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा नरहने बताए। यसरी 3 राष्ट्रिय टिमका सदस्यले एसियाली खेलकुद खेल्ने मौका गुमाए। यही कारण संघले टिमका अनुभवी खेलाडी तथा स्पाइकर मानबहादुर श्रेष्ठलाई कप्तानको जिम्मेवारी दिएको छ। उनकै कप्तानीमा नेपालले एसियाली खेलकुद खेल्नेछ। यसैगरी धनबहादुर र राजेन्द्रको स्थानमा धीरज बस्नेत र विशाल विकलाई टिममा स्थान दिएको छ। कप्तानबाट बर्खास्त भएका सेटर हरिहजुरलाई भने संघले खेल्न प्रतिबन्ध लगाएको थिएन। सायद टिममा सेटरको खाँचो थियो, तर उनले नखेल्ने भनेपछि उनको स्थानमा लोकेन्द्र गिरीलाई बोलाइएको छ। यो घटनालाई बिर्सदै नेपाली टोलीको प्रशिक्षण जारी छ। अहिले जाइन डी ब्रायनले नै पुरुष टिमलाई पनि प्रशिक्षण दिइरहेका छन्। केही दिनमा अर्का विदेशी प्रशिक्षक हान एभिङले जिम्मेवारी सम्हाल्नेछन्। अहिले फिजिकल प्रशिक्षणलाई जोड दिएको ब्रान्डको भनाइ छ। We are now in a first preparation period. That means we put a lot of attention on the physical work, and it's less with the ball now, and it's individual technique. So after 1 week, like the beginning of August, we are going to start more team training, and I hope we can find some practice games. And in the middle of August, I think by the middle of August, the team is ready to play some games. यसअघि नेपालले कावा च्याम्पियनसिप खेले पनि सबै खेल हारेको थियो। त्यसैले पनि नेपाललाई प्रशिक्षणसँगै एक्सपोजरको आवश्यकता छ। विशेष गरी युवा खेलाडीको बाहुल्यता रहेको कारण पनि एक्सपोजर जरुरी छ। सर्भिस र रिसिभमा नेपालले सुधार गर्नुपर्ने देखिएको छ भने शारीरिक रूपमा अग्ला खेलाडी नहुनु अर्को समस्या हो। तर जापानले विश्वकपमा तेस्रो स्थान प्राप्त गरेकोले हाइट एडभान्टेजलाई ठूलो समस्या नमान्ने
प्रेरणा मिलेको कप्तान श्रेष्ठको बुझाइ छ। हाम्रो अलिकति भौगोलिक हिसाबले चाहिँ भन्नुपर्दा चाहिँ अरू विदेशी भन्दा चाहिँ हामी अलिकति थोरै सानसाना पनि भयौँ, थोरै हाइटमा चाहिँ भलिबलमा चाहिँ मार खाएका छौँ। त्यसमा चाहिँ हामी अलि विक छौँ र भए तापनि सँगसँगै अस्ति भर्खर सकिएको यो जापानले चाहिँ एउटा देखाइदिएको छ, हाइट कम भए तापनि वर्ल्ड लेभलमा चाहिँ थर्ड हुन सफल भएको छ होइन। त्यसले झन् हामीलाई बढी मोटिभेट गरेको छ कि सुधार चाहिँ एक्ज्याक्टली भन्दा चाहिँ हामीले अलिकति अझै सर्भिस रिसिभमा चाहिँ बढी फोकसै गर्नुपर्छ। एसियाली खेलकुदको स्तर निकै माथि रहेको कारण नेपालले यसपटक पनि ठूलो अपेक्षा भने राखेको छैन। अनुभव बटुल्ने प्रतियोगिताको रूपमा रहेको प्रशिक्षकको भनाइ छ। Asian Games I think is a different level. There are normally the best countries of Asia like China, Japan, Korea. It's difficult to. It depends first of the pool where we in, if we have chances or not. But I think the most important thing for the Asian Games is to gain experience with this team, and there are a lot of young players, and I think it's an incredible experience for them to go there. नेपाली भलिबलले 5औं पटक एसियाली खेलकुद खेल्न लागेको हो। सन् 1978, 82 र 86 मा 3 पटक खेलेपछि गत संस्करण सन् 2018 मा नेपालले 32 वर्षपछि सहभागिता जनाएको थियो। त्यतिखेर 15औं स्थान प्राप्त गरेको थियो। यसपटक यही वरीयता सुधार गर्ने र दक्षिण एसियाली खेलकुदको तयारीको अवसरको रूपमा एसियाली खेलकुदलाई लिएको छ। एसियन गेममा चाहिँ हामीले के टार्गेट गर्ने भन्दा ठ्याक्कै हामी यो भन्दा 2018 मा चाहिँ जगतामा खेलेको गेममा चाहिँ हामी 20 टिममा 15 र्याङ्किङ आएको थियो र यही र्याङ्किङलाई चाहिँ हामीले सुधार्ने एउटा सुनौलो अवसर रहेको छ र यसलाई सुधारेर हामीले यो साउथ एसियन गेममा चाहिँ हामी एउटा मेडलको नजिक सधैँ रहनेछौँ। यसरी राष्ट्रिय खेल भलिबलले पनि अनुभव र सिकाइको रूपमा एसियाली खेलकुदलाई लिएको छ। यसपटक महिला र पुरुष दुवै टिमले एसियाली खेलकुद खेल्दैछन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदै हेडलाइन्स। सर्वोच्चको परमादेशपछि कोशी प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया सुरु। मुख्यमन्त्रीमा दावी गर्न 5 दिनको समय। हिक्मत कार्की भन्छन् कांग्रेससँग मिलेर सरकार बनाउन तयार छौं। प्रधानमन्त्री फर्के लगत्य औपचारिक कार्यक्रम बिने कानून मन्त्री एक साताका लागि अमेरिका जाँदै। एकपछि अर्को सदस्य नहुँदा संवैधानिक परिषद बैठक अनिश्चित। न्यायालय फेरि नेतृत्वविहीन हुने। नेपालमा अमेरिकी गतिविधि बढेपछि चिनिया नेताहरूको आगमन बाक्लियो। 2 वर्ष यता 5 उच्च स्तरीय प्रतिनिधि मण्डल काठमाडौँमा वाम दल मार्फत प्रभाव विस्तार गर्ने रणनीति। सिङ्गापुरमा 20 वर्षपछि महिलालाई मृत्युदण्डको सजाय। 5 वर्ष अघि 30 ग्राम हेरोइन तस्करीमा दोषी ठहर भएकी महिलालाई दियो फाँसी। र फिफा महिला विश्वकपमा डेनमार्कलाई हराउँदै इङ्ग्ल्यान्डको लगातार दोस्रो जित। अर्जेन्टिना दक्षिण अफ्रिकासँग बराबरीमा रोकियो। चीनद्वारा हैटी 1-0 ले पराजित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.